नमस्ते म रुजा घिमिरे वर्ल्ड भिजन मोरङबाट सर्वप्रथम चाहिँ म आइएसआईलाई एकदमै धन्यवाद भन्न चाहन्छु. मैले चाहिँ यहाँ टट अन फेसिलिटेसन स्किल्स लिएको थिएँ अनि यहाँनिर आउँदाखेरि चाहिँ मैले एउटा अर्कै खालको एक्सपेक्टेसनहरू लिएर आएको थिएँ. जुन प्रकारको यहाँ इन्भाइरोमेन्ट छ त्योभन्दा टोटली डिफ्रेन्ट चाहिँ मेरो माइन्डमा थियो. तर यहाँ आएपछि चाहिँ मलाई घरबाट चाहिँ घरमै आएपछि चाहिँ फिल भयो यहाँ चाहिँ एकदम होम इन्भाइरोमेन्ट छ. अनि यहाँ दिने ट्रेनिङहरू चाहिँ साँच्चै नै अरू पनि मैले धेरै नै ट्रेनिङहरू लिएको थिएँ, टटहरू पनि लिएको थिएँ. तर यहाँ जुन टट लिएँ त्यो चाहिँ एकदमै डिफ्रेन्ट लाग्यो मलाई. अनि जुन म्यामले दिनुभएको छ म्यामबाट चाहिँ म एकदमै प्रभावित भएको छु. क्या म्यामको त्यो पर्फर्मेन्स स्टाइल भयो होइन, एनर्जी लेभल जुन फर्स्टदेखि लास्टसम्म एउटै हुन्छ नि. म पनि एउटा केटी मान्छे भएकोले गर्दा म्यामलाई देखेर चाहिँ मैले म्यामलाई एउटा रोल मोडल जस्तो छानेको छु. एकदम म्यामसँग म एकदम प्रभावित छु. अनि सरहरूसँग उहाँ म्यामहरूले पनि एकदमै राम्रो रेस्पेक्ट गर्नुहुन्छ. यहाँको हस्पिटालिटी एकदमै राम्रो छ. अनि जुन यहाँ ट्रेनिङ दिने जुन स्टाइल छ, साँच्चै नै जुन स्लोगन छ नि यहाँको, त्योसँग ठ्याक्कै मिठ खाने खालको छ. अनि यहाँ आइकन चाहिँ मैले धेरै कुराहरू सिक्ने मौकाहरू मैले पाएको छु. अनि यसको यो अपर्च्युनिटी दिने चाहिँ साँच्चै नै आइएसआई नेपाल नै हो. त्यसको लागि फेरि पनि म थ्याङ्क्यु नै भन्न चाहन्छु. किनभने थ्याङ्क यू भन्दा धेरै त म केही दिन पनि सक्दिनँ. अनि अब यहाँबाट गइसकेपछि चाहिँ जुन कुराहरू यहाँ हामीले यहाँ सिकेका छौँ होइन, हामीले प्र्याक्टिस कम छ भनेर हामीले फिडब्याक पनि पाएका छौँ. त्यो चाहिँ प्र्याक्टिस गरिकन पछि हामी जतिजना साथीहरू ट्रेनिङ लिएका छौँ अनि सबैजना साथीहरू चाहिँ कुनै न कुनै दिन एउटा राम्रो फेसिलिटेटर बनेर चाहिँ हामीले चाहिँ आइएसआई नेपालमा ट्रेनिङ लिएर चाहिँ आज यो ठाउँमा छौँ भनेर हामी आफ्नो गवाई मान्नेछौँ भन्ने पनि मैले आशा पुगेको छु. अनि सबै साथीहरूलाई चाहिँ उहाँहरूको उज्जवल भविष्यको लागि शुभकामना पनि दिन चाहन्छु. अनि आइएसआई नेपाललाई चाहिँ फेरि पनि धन्यवाद भन्न चाहन्छु. थ्याङ्क यू.